एवरीवन, वेलकम बैक इन माय यूट्यूब चैनल। तब सबजनालाई मेरे यूट्यूब चैनल एस फैमिली अफिशियल में धीरे धीरे स्वागत करना चाहन्छु। बाबुलाई मैले ब्रेकफास्ट खुवाइसके। ब्रेकफास्ट में मैले बाबुलाई सुजी बनाइदिएको थिए, सुजी र दाल बाबुलाई खुवाए। यो बाथरूमहरु चेन्ज भएर हो कि भएर बाबुले आएदेखि उही एक पटक मात्र आज गरेको छ। उहाँ आउँदा बिहान र बेलुका दिनमा दुई पटक गर्ने मान्छेले बच्चाको पेट क्लियर नभएपछि मामुलाई टेन्सन हुने स्वाभाविक हो। मलाई पनि हल्का स्ट्रेस भइरहेछ, त्यही कारणले आज भने टिकट पाएसम्ममा चाहिँ हामी काठमाडौँ जाने कुरा भइरहेको छ। तर अब खै के हुन्छ थाहा छैन। सो म भने अब चिया बनाउन लागिरहेको छु। मम्मीले लगभग लन्च चाहिँ प्रिपेयर गरिसक्नुभयो। सो मैले घर छ घरहरू सबै सफा गरेँ, सबै बढार्ने अनि के भन्छ फ्लोरमा मप लाउने सबै सफा सुग्घरको कामहरू चाहिँ मैले गरेँ। खाना बनाउने काम चाहिँ मम्मीले गर्नुभएको हो। सो अब चाहिँ म चिया बनाउनतिर लाग्छु। चिया खाने भने कोही पनि हुनुहुन्न, चिया खाने म मात्रै हो, अरू कसैले पनि खानुहुन्न। सो अब भने चिया बनाऊ है त। के गर्दैछन् म तपाईँलाई देखाउँछु ल। आज यहाँ उफ्री उफ्री गर्दै बसिछिन्। सबै यहाँनिर यो फोहोर पानीहरू जाने ड्रेनेज बनाएको छ कि, त्यही भित्र उसको के खेलाउने कुराहरू त्यहाँ लाग्दै खेल्दै गर्छन्। सो पुटुरा चाहिँ यहाँ खेल्छन्। मैले यहाँ सबै बढारेर अनि वाइप गरेर सफा बनाइदिएको छु। सो यस्तो छ अहिलेको बाबुको कन्डिसन चाहिँ। सो अब भने म किचनतिर लागेँ चिया बनाउनुको लागि। लेट्स मेक सम टी। बेलामा किचन चाहिँ सबै लथालिङ्गै हुन्छ कि यस्तो चाहिँ। अब मैले फेरि केही मेसो पाउँदिनँ म। अब वर्षमा पोहोर आएँ अनि अहिले आएँ, त्योभन्दा अगाडि त मैले कति वर्ष भयो म आएकै थिइनँ कि। एकैचोटि धेरै वर्षपछि आएको पोहोरमा अनि त्यहाँपछि अहिले आएँ एक वर्षपछि। त्यही भएर यो मेसोबाट केही पाउँदिनँ। तै पनि म सरसफाइ चाहिँ जता गएँ नि सरसफाइ गर्ने भएको भएर सरसफाइ अरू रुमहरूको सरसफाइ चाहिँ मैले गरेको छु। किचनको चाहिँ मैले मम्मीले लिनुभएको सेक्सन भएको कारणले मैले केही पनि गर्न मेसो पाउँदिनँ। मम्मी चाहिँ अहिले पसलमा तलपट्टिको फ्लोरमा चाहिँ हाम्रो पुरै पसल छ इलेक्ट्रोनिक्स। सो पसलमा चाहिँ मम्मी अहिले केही हिसाब किताब अथवा केही गर्नुपर्ने भएको कारणले दाइले बोलाउनु भयो, त्यही भएर जानुभएको छ। अनि पसलको बाहिरको जिम्मा चाहिँ दाइले लिनुभएको छ। पसलको भित्रको यताउता सबै चाहिँ मम्मीले लिनुभएको कारणले मम्मी चाहिएको भएर चाहिँ अहिले मम्मी तल जानुभएको हो। सो यतापट्टि चाहिँ सो हाम्रो घरमा चाहिँ सिलिन्डर पनि युज हुन्छ प्लस गोबर ग्यास पनि छ। गोबर मम्मीले मेरो स्पेसल तरकारी बनाइदिएको छु भन्नुभएको छ। के स्पेसल तरकारी रहेछ अहिले खाने बेलामा म तपाईँलाई देखाउने छु। अहिले भने चिया बनाएर चिया पिउँ है त। लगेज सबै प्याक भयो जानको लागि। हाम्रो बेड पनि एम्टी, सबै मिलाएको छैन है। त्यही भएर पुन्टुलाई चाहिँ अपडा कपडा लगाइदिनु बाँकी छ, अरू चाहिँ सबै रेडी छ। आउटफिट लगाएको छु, एकदमै कम्फर्टेबल हुन्छ ट्राभलिङ गर्नको लागि। त्यही भएर पुन्टु राजाको यहाँ छ कपाल पनि यसरी बाँटिदिएको छु। अब चाहिँ तल ट्राभलर चाहिँ चेन्ज गरिदिन्छु अनि हुन्छ। यो चाहिँ हामी सानै हुँदाखेरिदेखिको हाम्रो घरको के अरे गोबर ग्यासको चुलो हो कि। अनि सो अर्को पनि छ तर मलाई आज यसमा बनाउनु मन लागेर पहिलाको मेमोरीहरू फ्ल्यास ब्याक हुन्छ नि त, स्टिल चलिरहेको छ कि अझै। सो चाहिँ मैले चिया दिउँसोको चिया हो यो। दिउँसो मैले केही खिच्नु भ्याइनँ, लन्चको यताउता केही भिडियो खिच्नु पाएन। सो अहिले चाहिँ म चिया बनाउँदैछु मेमोरीहरू सबै फ्ल्यास ब्याक गर्नको लागि पहिलाको गोबर ग्यासमा। यसरी फर्स्ट टाइम यो गोबर ग्यास जोडेर अनि यसरी ग्यास आएर यसमा खाना पकाउँदाखेरि यति धेरै एक्साइटमेन्ट थियो नि, यति धेरै छुट्टै अर्कै संसारमा पुगे जस्तो, संसारको सबैभन्दा ठुलो खुसी ल्याएर आफ्नो अगाडि राखिदिए जस्तो, त्यस्तो फिलिङ्स थियो कि फर्स्ट टाइम यो गोबर ग्यासमा चाहिँ खाना बनाउँदाखेरि। साग बनाएको थिएँ मैले, अझ पनि याद छ मलाई। हुन त हाम्रो उता तनाउमा घरमा पनि हाम्रो गोबर ग्यास थियो नभएको होइन, तर चितवन आइसकेपछि चाहिँ अनि यो ग्यासमा पकाउँदाखेरिको एक्साइटमेन्ट उता हुँदा पनि थियो हामीलाई गोबर ग्यास। त्यही पनि अनि खुसी लागेर चाहिँ मलाई आज फेरि भिडियो खिच्न मन लाग्यो, यसरी तपाईँहरूलाई देखाउनु पनि मन लाग्यो।
हामी हेटौडा आइपुग्यौँ. पुन्टु अझै सुत्दैछन्. अघि पनि मैले तपाईँहरूलाई भनिहालेँ किन हेटौडाबाट आएको भनेर पनि फेरि सोध्नु होला. मैले अगाडि भने कि भने थाहा भएन. चितवनबाट चाहिँ टिकट नपाएको कारणले चाहिँ भोलि पनि पाइएन. त्यही भएर सिमराबाट चाहिँ टिकट आजको लागि नै अभाइलेबल भएको कारणले भने हाम्रो 6:30 फ्लाइट छ. सो हामी चाहिँ चितवनबाट हेटौडा आयौँ. अब हेटौडाबाट चाहिँ सिमरा जाने. सिमराबाट चाहिँ अनि हामी काठमाडौँ जाँदैछौँ. अनि मेरो हस्बेन्ड चाहिँ अब हामीसँग यहाँ जोइन हुँदै हुनुहुन्छ. एकछिन चाहिँ हामी यहाँ हेटौडा पसेर अनि त्यहाँपछिबाट अब हामी सिमरा जानु लागेको. भेट भयो पापा भेट अनि मामुको फेरि पनि पुन्ट मस्तै सुतेर हो अहिलेसम्म. पिन पनि खाइन्. अब चाहिँ हामी भित्र जानु आँटेको खाइन्छ नि. अपी अपी ह्याप्पी खाएपछि त एनर्जी आयो नि त. अनि स्पोन चाहिँ मामा घरबाट बोकेर ल्याएको नि. स्पोन अहिलेसम्म समातिरहेछन्. फाइनल्ली अब चाहिँ काठमाडौँ पुग्ने भयो है. ट्रेन चढ्न आँटेको. हामी चाहिँ हिजो काठमाडौँ आयौँ. घर आइसकेपछि पनि मैले भिडियोहरू केही पनि खिच्नु पाइनँ. अब कति यत्रो दिनपछि घर आइसकेपछि कति धेरै काम हुन्छ तपाईँहरूले अनुमान लगाउन सकिहाल्नुहुन्छ. अहिले चाहिँ भोलिपल्ट बिहानको भिडियो हो यो. मैले बाबुलाई ब्रेकफास्ट खुवाउँदैछु. कुकिज केही थिएन. सो कुकिज र यो पेडियास्योर खुवाउन लागिरहेको छु. सो बल्ल यति खाएँ. एकदम स्लो हुन्छ. अनि एक स्लट कपडा चाहिँ हिजो बेलुकै धोएको थिएँ. अहिले लगेर सुकाइसकेँ. अर्को स्लट चाहिँ उता धुन हालेको छु. सो म चाहिँ फ्रेस भएको छैन. यतिकै फ्रेस नभइकन फर्स्टमा चाहिँ बाबुलाई खुवाउनतिर लागेको. यस्तै छ. अब के हुन्छ यो फर्दर भिडियोमा चाहिँ म तपाईँलाई देखाउँदैछु. हेर्दै गर्नुहोला है त. सो गाइज म चाहिँ काठमाडौँ आएर यी धमाधम विन्टरको कपडा निकाल्ने समरको थन्काउने कार्यक्रम चलिरहेछ. आई होप यो लगेजमा चाहिँ मेरो अटाउँछ कि भनेको अटाउँछ कि के हो. मेरो हस्बेन्डले पुरै खाना बनाउने डिपार्टमेन्ट सम्हाल्नु भएको. पुरै घरभरि खार लगाइदिएर उदुम जसै खोके लगाएर खुर्सानी डढाइदिएर नकुरा हो बेबी भनेर कति भन्छु तर लाग्दैन. अहिले के अरे लास्टमा चाहिँ मसला मात्रै भुटेको अरे. म त्यति पनि थाहा पाउँदिनँ होला खुर्सानी भुटेको कि मसला भुटेको. अनि लास्टमा के भन्छ मसलामै थियो कि खुर्सानी त्यही भएर भन्नुहुन्छ अहिले. यतापट्टि विन्टरको थुप्रो यतापट्टि समरको निकाल्दै हाल्दै निकाल्दै हाल्दैछु. सो यसरी चलिरहेको छ काम धमाधम. आज चाहिँ घर सबै चिटी चाट पारेर समरको कपडाहरू सब थन्काएर विन्टरको निकालिसकेपछि अनि त्यहाँपछि बल्ल काम तमा हुन्छ है साथीहरू. ल अब चाहिँ काम गर्नुतिर लागौँ. ल सबै समरको कपडाहरू थन्काएर विन्टरको चाहिँ मैले यसरी मिलाएर राखेको छु. सबै समरको सबै टोटल थन्काएँ. अनि यिनीहरू चाहिँ थन्काउनु बाँकी भएको कपडाहरू हुन्. बाहिर अझै सुकिरहेको छ. ती पनि होल फोल्ड गरेर चाहिँ भरे फेरि थन्काउने छु. सो यो चाहिँ रह्यो सबै. अहिले त समरको थन्काएको चाहिँ त खालि खालि पो देखेको छ. वार्डरोब त पुरै थन्काएको. अरू के पनि नराखेको कि समरको एउटा पनि नराखेकोन. यहाँ सब गचाङ घुचुङ भएर टेन्सन भएर अब त्यो विन्टरको निस्क्यो कपडाहरू. पुन्टुको चाहिँ यहाँ छ. यसमा अनि यसमा अनि यसमा चाहिँ पुन्टुको छ. यसको चाहिँ यो ह्यान्डल निस्केको छ कि बनाउने भएको छैन. यो चाहिँ पुन्टु हामीले लन्च पनि गरिसक्यौँ. मेरो हालत चाहिँ बिहानदेखि यस्तो छ. किचन पनि हामीले सबै सफा गर्छौँ. पनि यसरी सनक्क सब सफा गऱ्यौँ. भाँडासाँडा खाना बनाउने काम आज सबै किचनको मेरो हस्बेन्डले सम्हालिदिनु भएको त. थ्याङ्क थियो मच. थ्याङ्क थो मच. छेउपट्टि तिमीले गोलिएको मच. थ्याङ्क थो मच. अनि मैले चाहिँ कुरा आउनु टेबल क्लोथ त अब एकछिनमा चाहिँ लाउनुपर्छ. के
किचन सब सफा भयो अब भने बाबुलाई म नुहाइदिन लागेको अब म बाबुलाई नुहाइदिन्छु अनि म पनि सावर लिन्छु बाबुलाई नुहाइदिएँ अनि बाबु र बाबा यहाँ खेल्दै हुनुहुन्छ मैले पनि सावर लिइसकेँ मैले पनि सावर लिइसकेँ हेयर वासै गरिनँ अरू सबै वास गरेर मेरो फेसमा सबै लगाउनु पर्ने कुराहरू लगाएँ बिहानदेखिको बल्ल कसरी भयो अब भने रेस्ट गर्ने हो र यो भिडियो हिजोबाट कन्टिन्यू भइरहेछ यसलाई चाहिँ एन्ड गरेको छैन अब चाहिँ भिडियो पनि एन्ड गर्नुपर्छ पुन्टु एकदम हल्ला गर्दैछन् थ्याङ्क यू सो मच फर वाचिङ सी यु अल इन नेक्स्ट भिडियो टिल देन टेक केयर बाई बाई लभ यु अल ह्याभ अ गुड डे